फेसबुकमा ठग्नको लागि फेरि अर्को तरिका लिएर आइसकेका छन् साथीहरूले। त्रिभुवन युनिभर्सिटीको लोगो राखेर ल यो लिङ्कमा क्लिक गर्नुहोस् तपाईँले मजासँग पाठ्य पुस्तकहरू पाउनुहुन्छ भनेर एउटा लिङ्क सेयर गरेको छ। सोसियल मिडियाको इन्फर्मेसन जान सक्छ अथवा तपाईँले आइडी पासवर्ड हाल्नुभयो भने उड्ला, अथवा त्यसमा चाहिँ केही भाइरसहरू राखेर उहाँहरूले चाहिँ मोबाइल ब्याङ्किङ वालेटहरू ह्याक गर्न सक्नुहुन्छ। हजुरको पर्सनल इन्फर्मेसन लान सक्छ। हजुरले कुनै पनि सस्पिसियस लागेको लिङ्क सेयर नै गर्ने होइन। लिङ्क चाहिँ कसरी बनाए हुन्छ भन्ने कुरा हेर्नुपर्छ तपाईँले सुरुमा। जस्तै फेसबुक जस्तो देखिने भएर हुँदैन। फेसबुक जस्तो देखिनलाई चाहिँ www.facebook.com बाट सुरु भएको लिङ्क छ भने बल्ल त्यो फेसबुकको लिङ्क हो। नत्र तपाईँलाई फेसबुक जस्तै देखिने पेजको लागि उहाँहरूले देखाउनु भयो तर फेसबुकको होइन। कहिलेकाहीँ कस्तो गरेर हुन्छ भन्दा ह्याकरहरूले फेसबुक्स लेख्या हुन्छ, फेसबुकर्स लेख्या हुन्छ, तपाईँले फेसबुक मात्रै हेर्नुहुन्छ अगाडि नि भयो होला। कोही के गरेर हुन्छ भन्दा www.facebookers.xyz त्यस्तो डोमेनहरू हुन्छ। त्यो डोमेन देख्नुहुन्छ, ओहो फेसबुककै डोमेन रहेछ, क्लिक गर्यो, चाहिए नचाहिएको चिजहरू ओके गर्यो, त्यसपछि अनि आफ्नो इन्फर्मेसन जान्छ। अनि मेरो त ह्याक भयो भने अनि धेरैजना साथीहरूको स्टोरीमा चाहिँ त्यो नराम्रो 18+ एडल्ट कन्टेन्टहरू हालिदिने, सेयरहरू गरिदिने। अब त्यस्तो चिजहरू चाहिँ अहिले रिकभर गर्न गाह्रो हुन्छ। फेसबुकले जति आफ्नो प्राइभेसीलाई चाहिँ स्ट्रङ बनाउँदै गएको छ, ह्याकरले त्यही स्ट्रङ तरिका अपनाएर तिनीहरूले ह्याक गरिसकेपछि अनि त्यो फिर्ता गर्न गाह्रो हुन्छ है। त्यस्तो अवस्थामा चाहिँ हामीले सस्पिसियस लागेको लिङ्कलाई कहिल्यै पनि सेयर गर्नु हुँदैन। यही मेसेज तपाईँलाई दिन चाहे।